Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. IOM 1996 को हैन IOM 1996 को है फिजिक्स पार्ट गर्छौं हिजो चाहिँ हामीले IOM 1996 को बायोलोजी पार्ट भ्यायौं आज चाहिँ हामीले गर्छौं के फिजिक्स एन्ड केमिस्ट्री पार्ट है ल क्वेशन नम्बर 1 को एन्सर भन त के हुन्छ क्वेशन नम्बर 1 को एन्सर छिटो ml square t को पावर -1 ml square t को पावर -1 भेरी गुड है सुन त द मोमेन्ट अफ लिनियर मोमेन्टमलाई के भनिन्छ भन एंगुलर मोमेन्टम भनिन्छ के भनिन्छ एंगुलर मोमेन्टम है एंगुलर मोमेन्टमलाई दुईवटाबाट रिप्रेजेन्ट गर्न सकिन्छ एउटा भनेको भन मोमेन्ट अफ मोमेन्टमलाई के भनिन्छ एंगुलर मोमेन्टम भनिन्छ और है द प्रोडक्ट अफ मोमेन्ट अफ इनर्शिया एन्ड एंगुलर भेलोसिटीलाई के भनिन्छ भन एंगुलर मोमेन्टम भनिन्छ है यसलाई दुईवटा टर्मले डिनोट गरिन्छ जे और यल है दुईवटाबाट गरिन्छ है त्यसैले भन आइस स्क्याटर्स युजेस द प्रिन्सिपल अफ भनेर सोध्यो भने के हुन्छ आन्सर भन कन्जर्भेसन के एंगुलर मोमेन्टम है कन्जर्भेसन अफ के भन एंगुलर मोमेन्टम है के हुन्छ आन्सर कन्जर्भेसन अफ एंगुलर मोमेन्टम भेरी गुड है के हुन्छ आन्सर कन्जर्भेसन अफ एंगुलर मोमेन्टम है ल क्वेशन नंबर 2 को आंसर भन त के हुन्छ क्वेशन नंबर 2 को two particles of masses 4 kg and 16 kg are moving with equal kinetic energy. What is the ratio of their linear momenta? भन के हुन्छ आन्सर के हुन्छ रे 1/2 1/2 भेरी गुड है के हुन्छ आन्सर 1/2 है त्यसैले मलाई एउटा कुरा मलाई भन न है व्हाट इज द रिलेसन बिट्विन काइनेटिक एनर्जी एन्ड लिनियर मोमेन्टम भन त काइनेटिक एनर्जी के इक्वल टु के हुन्छ भन p² के हुन्छ 2m हुन्छ है यानी कि p² इक्वल टु के भयो भन 2m e के यानी p इज डाइरेक्टली प्रोपोर्शनल टु रुट अंडर के भयो काइनेटिक एनर्जी भयो है हामीले केसँगको रिलेसन दिएको छ हेर त केसँगको रिलेसन दिएको छ यम सँग दिएको छ है यम सँगको रिलेसन चाहिएको छ इक्वल काइनेटिक एनर्जी भनेको छ यानी p इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ भन p इज डाइरेक्टली के हुन्छ रुट अंडर यम हुन्छ है यसको के आउँछ करेक्ट आन्सर b है 1/2 3 नंबर के आंसर भन a block of mass m is pulled along a horizontal frictionless surface by a rope of mass m a force is applied at the free end of the rope the force which the rope exerts on the block is भनेर है सुन त यो क्वेशनले के भनेको छ भने सपोज मान एउटा के छ यहाँ ब्लक छ है यो ब्लकको मास कति छ भन m छ है यो ब्लकलाई केले तानिराको छ भन एउटा रोपले है र यो रोपको मास कति छ m छ र फोर्स कहाँ लागिराको छ यहाँ लागिराको छ है बुझ्यौ नि यो भनेको एउटा सरफेसमा छ ठीक छ अब सुन है अब सुन है हामीलाई के निकाल्नु छ भन एक्सलेसन निकाल्नु छ है के निकाल्नु छ एक्सलेसन इक्वल टु वाट है एउटा कुरा मलाई बताऊ फोर्स इक्वल टु मास इन्टु एक्सलेसन हुन्छ कि हुँदैन यति मात्र भन है फोर्स भनेको के हुन्छ मास इन्टु एक्सलेसन हुन्छ है सबभन्दा अगाडि के गर्ने भने हामीले फोर्स निकाल्ने है बुझ्यौ नि के निकाल्ने फोर्स निकाल्ने है त फोर्स भनेको कति हुन्छ भन फोर्स इक्वल टु कति हुन्छ m प्लस m इन्टु के हुन्छ a हुन्छ है यो m प्लस यो m है यानी कि यहाँबाट के आयो भन एक्सलेसन इक्वल टु कति हुन्छ फोर्स पर युनिट के हुन्छ मास हुन्छ है अब हामीले एक्सलेसन कुनको चाहियो यो ब्लक सरी हामीलाई फोर्स कुनको चाहियो यो ब्लकमा लाग्ने फोर्स चाहियो है त सपोज मान है सपोज मान f डैश इक्वल टु कति हुन्छ भन मास नेट इन्टु के हुन्छ एक्सलेसन हुन्छ है त मास टोटल मास कति छ हेर यो ब्लकको लागि m छ त m इन्टु के हुन्छ भन f बाइ के हुन्छ m प्लस m हुन्छ यानी कि के हुन्छ आन्सर भन f m बाइ के हुन्छ m प्लस m है बुझ्यौ नि ल क्वेशन नम्बर 3 को आन्सर के हुन्छ भन b हुन्छ है के हुन्छ आन्सर b हुन्छ है क्वेशन नम्बर 4 को आन्सर भन कति हुन्छ छिटो हेलो के हुन्छ आन्सर b है मलाई नि थाहा छैन के हो आन्सर है म निकाल्नै पर्छ 4 को आन्सर के हुन्छ b हुन्छ भेरी गुड है के हुन्छ आन्सर b है ल भन त मलाई n बाइ n नट इक्वल टु कति हुन्छ 1/2 को पावर के हुन्छ n हुन्छ है र यो n भनेको के हो भन टोटल टाइम बाइ के हो t हाफ हो है भन न टोटल टाइम के हो बाइ के हो
टी हाफ हो है। अब सुन है, अब सुन, यो खासमा यो जुन पार्ट छ नि रेडियो एक्टिभिटीमा, यो पार्ट भनेको थाहा छ कुन पार्ट हो? रिमेनिङ पार्ट हो के। भन कुन पार्ट हो? रिमेनिङ पार्ट हो है, रिमेनिङ पार्ट हो है। ठिक छ नि। अब के भनेको छ भने क्वेसनमा 1 बाई कति पार्ट डिके भइसकेको छ भन त? 1 बाई कति पार्ट डिके भइसकेको छ? सरी, कति भनेको छ? 15 बाई 16 है। 15 बाई 16 के भइसकेको छ? डिके भइसकेको छ। त 15 बाई 16 डिके हुनुको मतलब के हो भन? 1 बाई 16 पार्ट के हो? रिमेनिङ हो है। त 1 बाई 16 इक्वल टु कति हुन्छ? 1 बाई 2 को पावर के हुन्छ? n हुन्छ। ठिक छ है। अब सुन है, त 1 बाई 2 को पावर भनेको कति हुन्छ? 4 इक्वल टु 1 बाई 2 को पावर कति हुन्छ? n है। अब हेर, 4 इक्वल टु कति हुन्छ भन? टोटल टाइम है। टोटल टाइम बाई के हुन्छ? टी हाफ हुन्छ है। बुझिरहेछौ है। हामीलाई के निकाल्नु छ भन? हामीलाई के निकाल्नु छ? टी हाफ निकाल्नु छ है। टोटल टाइम कति इयर्स दिएको छ भन? 4 इयर्स। कति? 4 इयर्स है। त्यसो भए भन टी हाफ इक्वल टु कति हुन्छ? 4 बाई 4 इक्वल टु कति आयो भन? 1 इयर है। ठिक छ नि। अर्को भनेको सुन है, टी हाफ इक्वल टु के हुन्छ? 0.693 बाई के हुन्छ? लेम्डा हुन्छ। ठिक छ। त्यसो भए एउटा कुरा भन है, रेडियो एक्टिभिटी फोलोज भनेर है। रेडियो एक्टिभिटी फोलोज है व्हिच अर्डर भन त? अप्सन ए मा 0 अर्डर रिएक्सन, अप्सन बी मा फर्स्ट अर्डर रिएक्सन, अप्सन सी मा सेकेन्ड अर्डर रिएक्सन, अप्सन डी मा थर्ड अर्डर रिएक्सन। भन भन के हुन्छ आन्सर? फर्स्ट अर्डर रिएक्सन है। फेरि भन कुन अर्डर रिएक्सन? फर्स्ट अर्डर रिएक्सन है। रेडियो एक्टिभिटी फोलोज भनेर सोध्छ, के हुन्छ आन्सर भन? फर्स्ट अर्डर रिएक्सन है। के हुन्छ आन्सर? फर्स्ट अर्डर रिएक्सन। ठिक छ नि। बुझिरहेछौ? ल ठिक छ। अब क्वेसन नम्बर 5 को एन्सर भन त के हुन्छ? क्वेसन नम्बर 5 को छिटो है। चुज द रङ स्टेटमेन्ट है। X-rays are refracted as they pass from one medium to another of different density. X-rays are diffracted at an obstacle. Option number C ma X-rays can cause ionization. Option number D ma X-rays are deflected by electric and magnetic field. भन के हुन्छ आन्सर? छिटो भन है। एक्सरेज लाई इलेक्ट्रिक र म्याग्नेटिक के हुन्छ आन्सर? भेरी गुड है। सुन यता है, सुन यता, म एउटा मास्टर फर्मुला सिकाउँछु है। सुन यता, ओन्ली चार्ज पार्टिकल, फेरि भन कुन पार्टिकल? ओन्ली चार्ज पार्टिकल्स है। सुन यता, ओन्ली चार्ज पार्टिकल्स आर डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। फेरि भन के रे? इलेक्ट्रिक एन्ड magnetic field। बुझिरहेछौ है। only charge particles are deflected by electric and magnetic field है। बुझिरहेछौ है। यहाँबाट सबै क्वेसनहरुको एन्सर आउँछ है। त्यसै भए भन इलेक्ट्रोन डिफ्लेक्ट हुन्छ कि हुँदैन? छिटो भन। इलेक्ट्रोन हुन्छ कि हुँदैन? प्रोटोन हुन्छ कि हुँदैन? भन। इलेक्ट्रोन डिफ्लेक्ट हुन्छ कि हुँदैन? हुन्छ। प्रोटोन हुन्छ कि हुँदैन? हुन्छ है। एक्सरेजमा कुनै चार्ज थाहा छ तिमीलाई? अहिलेसम्म पढेको छौ? भन त। चार्ज नेगेटिभ पोजिटिभ भनेर भन न। पढाएको छौ? छैन है। यिनीहरू भनेको के हो? इलेक्ट्रोम्याग्नेटिक वेभहरू हुन्। फेरि भन के हो? इलेक्ट्रोम्याग्नेटिक वेभहरू हुन्। र यिनीहरूमा के हुन्छ? यो भनेको यिनीहरू भनेको इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा के हुन्छ? डिफ्लेक्ट हुँदैन है। यानी कि यसको करेक्ट एन्सर के भयो भन? एक्सरेज आर डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड है। यो चाहिँ रङ स्टेटमेन्ट हो है। ल 6 नम्बरको एन्सर भन। वाट इज द लाउडनेस अफ साउन्ड wave whose intensity is 10 to the power minus 9 watt per meter square? Given I naught is equal to 10 to the power minus 12 watt per meter square. भन के हुन्छ आन्सर? 30 dB। 30 dB है। कति? 30 डेसिबेल है। के हुन्छ? 30 डेसिबेल है। एउटा कुरा मलाई भन, लाउडनेस इक्वल टु के हुन्छ भन? 10 log I नट हुन्छ है। त 10 दिएको छ, लग भइहाल्यो। 10 to the power माइनस कति छ भन? 9। यो भनेको के छ? 10 to the power minus 12 है। यानी के हुन्छ? 10 log 10 to the power कति आउँछ? 3 आउँछ है। यानी कि 3 into 10 को भनेको कति हुन्छ? 30 dB है। त्यसो भए भन नर्मल कन्भर्सेसन को लागि कति हुन्छ? कति डेसिबेल हुन्छ? छिटो भन। नर्मल
कति 65 65 है 60 to 65 भन्न मिल्छ है बुझ्यौ नि त्यसो भए भन हाम्रो कानले है हाम्रो कानले टोलरेट गर्न सक्ने कति हो छिटो भन म्याक्सिमम 120 dB भेरी गुड है 120 dB ल क्वेशन नम्बर 7 नम्बर के आन्सर भन त के हुन्छ आइस Angular स्केटर uses the principle of भनेर भन त आइस angular स्केटर है के हुन्छ आन्सर भन एंगुलर मोमेन्टम है के हुन्छ आन्सर भन एंगुलर मोमेन्टम यो त बिर्सिदैनौ नि के हुन्छ आन्सर एंगुलर मोमेन्टम है ल अब नेक्स्ट मा जाऊ क्वेशन नम्बर कति 8 नम्बर के आन्सर भन है धेरै राम्रो क्वेशन छ क्रिटिकल एंगल हैज बीन चूजेड फर येलो कलर द कलर पासिङ आउट एज इमर्जेन्ट रे इज आर भन के हुन्छ आन्सर छिटो थाहा छैन है भेरी गुड सुनाए त है क्रिटिकल एंगल भने के हो स्मिता छिटो भन अस्ति मैले पढाइसकेको छु छिटो भन क्रिटिकल एंगल भने कति हो है द एंगल अफ इन्सिडेन्स इन डेन्सर मिडियम फर व्हिच द एंगल अफ रिफ्र्याक्सन इज 90 डिग्री लाई के भनिन्छ भन 90 डिग्री लाई के भनिन्छ एंगल क्रिटिकल एंगल भनिन्छ के भनिन्छ क्रिटिकल एंगल भनिन्छ है त क्रिटिकल एंगल भने के हो sin c = के हुन्छ 1/μ हुन्छ ठीक छ है अस्ति मैले तिमीहरुलाई कॉसेज रिलेसन पढाएको थिए है μ इज डाइरेक्टली इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ लैम्डा स्क्वायर हुन्छ है यानी कि के हुन्छ भन sin c इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ भन लैम्डा स्क्वायर हुन्छ है ठीक छ नि एउटा कुरा मलाई बताऊ टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि के कन्डिसन हुन्छ के कन्डिसन हुन पर्छ TIR हुनको लागि है एउटा भनेको के हुन्छ डेन्सरबाट के जानु पर्यो भन डेन्सरबाट के जानु पर्यो रेयरमा जानु पर्यो है त्यसैले अर्को कन्डिसन के हुन्छ एंगल अफ इन्सिडेन्स शुड बी ग्रेटर देन के भन क्रिटिकल एंगल ठीक छ के हुन्छ क्रिटिकल एंगल हुन्छ है अब सुन है VIBGYOR है यो भनेको के हो भन भिब्ग्योर है सुन यता यसको लागि क्रिटिकल एंगल दिएको छ है त यसको लागि क्रिटिकल एंगल दिएको छ भने यिनीहरुको एंगल अफ इन्सिडेन्स के यिनीहरुको क्रिटिकल एंगल के हुन्छ भन क्रिटिकल एंगल के हुन्छ यिनीहरुको क्रिटिकल एंगल के हुन्छ भन न भन क्वेशन पढ त एकचोटी राम्रो फेरि भन्छु है क्रिटिकल एंगल हैज बीन चोजन फर येलो कलर को लागि दिएको छ ठीक छ येलो कलर को लागि दिएको छ द कलर पासिङ आउट एज इमर्जेन्ट रे इज भनेर है त इमर्जेन्ट रे को लागि हैन क्रिटिकल एंगल यसको लागि दिएको छ भने यो के भयो यतिहरु के हुनु भयो पास हुने भयो र यो के हुन्छ यिनीहरुको के हुन्छ भन TIR हुन्छ फेरि भन के हुन्छ TIR है नि है टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ र यिनीहरु इमर्जेन्ट हुँदैन बुझ्यौ नि सो करेक्ट आन्सर के भयो भन येलो ऑरेन्ज एन्ड रेड फेरि भन के हुन्छ येलो ऑरेन्ज एन्ड रेड बुझ्यौ स्मिता हजुर ल ठीक छ नि ल अब नेक्स्ट क्वेशन नम्बर 9 को आन्सर भन एन्जिला भन त यो पढा हैन एन्जिलाले भन त एन्जिला प्रेस बायोपिया भेरी गुड है मैले के उस्मिता सिकाएको थिए के सिकाएको थिए भन एज्ड भेरी गुड है एज्ड हुने बित्तिकै के लगाउने प्रेस बायोपिया है भन त कुन लेन्स युज हुन्छ छिटो भन बाइफोकल लेन्स भेरी गुड है मायोपिया को लागि कुन लेन्स छिटो भन मायोपिया को लागि कन्केभ लेन्स है हाइपरमेट्रोपिया को लागि कन्वेक्स एस्टिग्मेटिज्म को लागि सिलिन्ड्रिकल भेरी गुड है 10 नम्बर को आन्सर भन क्वालिटी अफ टोन्स डिपेन्ड अपन यो पढाइसकेको छु छिटो भन ओभर भेरी गुड है त्यसैले भन 11 नम्बर को आन्सर भन फाइन्ड द मैग्निफाइङ पावर अफ अ टेलिस्कोप with focal length of eyepiece 25 cm and that of objective lens 100 cm है भन के हुन्छ आन्सर टेलिस्कोप को मैग्निफिकेशन को लागि भने के हो FO बाइ के हुन्छ FO बाइ के हुन्छ FE हुन्छ है फोकल लेन्थ अफ ऑब्जेक्टिव बाइ के हुन्छ फोकल लेन्थ अफ आईपीस है के हुन्छ आन्सर ए हुन्छ है 12 नम्बर को आन्सर भन there are 16 4 oil drops each with 1 volt if all of them collides into one big drop
वाट विल बी इट्स टोटल भोल्टेज भनेर है भोल्टेजको लागि के फर्मुला छ v ड्याश इक्वल टु के हुन्छ n 2 को पावर 3 इन्टु के हुन्छ v हुन्छ है n कतिवटा छ भन 64 2 को पावर 3 अनि के हुन्छ v हुन्छ है यानी कि के हो 4 को होल क्यूब इन्टु 2 को पावर 3 इन्टु के हुन्छ v हुन्छ यो क्यान्सल भयो भन कति हुन्छ आन्सर 16b है ल नेक्स्ट भन क्वेशन नम्बर 13 को आन्सर भन A body originally at 100 degrees Celsius in a room at 20 degrees Celsius है यो भनेको रुम टेम्परेचर थीटा नट को भ्यालु दिएको छ है याद राखिराख है ड्रप्स टु कति भन 80 डिग्री सेल्सियस आफ्टर के भन 5 मिनट है व्हाट विल बी द टेम्परेचर अफ बडी आफ्टर एनदर 5 मिनट भनेको छ है तिमीलाई थाहा छ नि न्यूटन्स ल अफ कुलिङ को न्यूटन्स ल अकॉर्डिंग टु न्यूटन्स ल अफ कुलिङ फेरि भन कुन ल अफ कुलिङ है न्यूटन्स ल अफ कुलिङ है न्यूटन्स ल अफ कुलिङ को अनुसार है एउटा फर्मुला छ थीटा 1 माइनस थीटा 2 बाइ t इक्वल टु के हुन्छ भन थीटा सरी k टाइम्स थीटा 1 प्लस थीटा 2 बाइ के हुन्छ t माइनस के हुन्छ थीटा नट है यो भनेको के हो भन थीटा नट भनेको के हो रुम टेम्परेचर और टेम्परेचर अफ के भन्छ सराउन्डिङ भन्छ है बुझ्यो नि कतिमा गएको छ भन 100 देखि 80 मा गएको छ 5 मिनेटमा के है अब हेर 100 प्लस 80 डिवाइडेड बाइ 2 माइनस कति छ 20 छ है इक्वेसन 1 गर है अब कति भनेको छ भने 80 बाट कतिमा जान्छ भनेर एनदर 5 मिनेटमा है त 8 माइनस 80 माइनस कति लेखिदिने x लेखिदिने ठीक छ 80 माइनस x लेखिदिने अनि 5 को ठाउँमा 5 इक्वल टु k अनि के हुन्छ भन 80 plus x divided by 2 minus के गर्ने 20 है इक्वेसन सेकेन्ड गर है यो दुईवटा उ छ हैन यहाँबाट के को भ्यालु निकालेर पनि तिमी यहाँ के को भ्यालु पुट गर्ने आन्सर आउँछ है यहाँबाट नि गर्न मिल्छ और के को भ्यालु निकाल्न मन छैन भने डाइरेक्ट काट्ने है बुझ्यौ नि अब सुन यसलाई पनि उ गर्न मिल्छ है 100 माइनस x गर्दा पनि हुन्छ तर यहाँ 10 लेख्नु पर्छ बुझ्यौ नि एनदर 5 मिनेट भएको छ नि त 5 मिनेट यो 5 मिनेट यो है 10 मिनट नि लेख्न मिल्छ गर यसको आन्सर चाहिँ कति आउँछ रे 65 डिग्री सेल्सियस आउँछ कति आन्सर आउँछ भन 65 डिग्री सेल्सियस 13 को आन्सर के हुन्छ सी ल बुझ्यौ नि ल नेक्स्ट मा जाऊ क्वेशन नम्बर 14 नम्बरमा भन द एब्सोल्युट जीरो टेम्परेचर इज भन छिटो minus 273.16 16 डिग्री सेल्सियस भेरी गुड है 15 नम्बर को आन्सर भन The ratio of amplitude of two waves of same frequency traveling in the same medium is 3:1. Find the intensity ratio of the two waves. है सुना यता intensity को फर्मुला भनेको के हुन्छ भने 2 पान को होल स्क्वायर भनेर सम्झिने 2 पान को होल स्क्वायर अनि रो इन्टु b है अब हामीलाई के चाहिएको छ हेर त के चाहिएको छ intensity is directly proportional to के भयो भन intensity is directly proportional to के भयो frequency दिएको छ है ठीक छ नि के दिएको छ frequency है त frequency भनेको के हो n स्क्वायर है अब सुन है त i1 बाइ i2 इक्वल टु के हुन्छ n1 बाइ n2 को के हुन्छ होल स्क्वायर है कति छ 3 बाइ 1 को के छ होल स्क्वायर इक्वल टु के हुन्छ भन 9:1 हुन्छ है ल के हुन्छ आन्सर ए है बुझ्यौ नि ल क्वेशन नम्बर 16 को आन्सर भन इफ फर अ ट्रान्जिस्टर द भ्यालु अफ बीटा इक्वल टु 99 छ भने फाइन्ड द भ्यालु अफ ए भन छिटो 0.99 भेरी गुड है के हुन्छ आन्सर 0.99 हुन्छ है सुना यता म भन्छु है सुना जुन यो अल्फा छ नि यो अल्फा है यो अल्फा छ नि यो अल्फालाई के भनिन्छ अल्फालाई के भनिन्छ ट्रान्सफर्मेसन रेशियो भनिन्छ फेरि भन के भनिन्छ ट्रान्सफर्मेसन रेशियो भने फेरि भन के भनिन्छ ट्रान्सफर्मेसन रेशियो भनिन्छ है अन्जुला भनाइ याद हुन्छ ट्रान्सफर्मेसन के भनिन्छ रेशियो भनिन्छ है र जुन यो बीटा छ नि बीटालाई के भनिन्छ भन एम्प्लिफिकेसन रेशियो भनिन्छ फेरि भन के भनिन्छ एम्प्लिफिकेसन रेशियो भनिन्छ है र सुन यता जुन यो अल्फा छ नि अल्फाको भ्यालु जहिले पनि 0.8 देखि 0.9 को बीचमा आउँछ है यो सोधिरहेको क्वेशन हो है यो याद राख्ने है
0.8 देखि 0.9 आउँछ भने बीटाको भन त कति हो 22 200 भेरी गुड है 22 कति हुन्छ भन 200 हुन्छ है अब सुन है अल्फा र बीटाको रिलेसन भनेको के हुन्छ अल्फा इक्वल टु बीटा बाइ के हुन्छ बीटा प्लस 1 हुन्छ के फेरि भन है ट्रान्सफर्मेसन रेशियो इक्वल टु के हुन्छ एम्प्लिफिकेसन रेशियो बाइ एम्प्लिफिकेसन रेशियो प्लस के हुन्छ 1 हुन्छ है फेरि भन ट्रान्सफर्मेसन रेशियो इक्वल टु एम्प्लिफिकेसन रेशियो बाइ के हुन्छ एम्प्लिफिकेसन रेशियो प्लस के हुन्छ 1 हुन्छ है हामीलाई के को भ्यालु दिएको छ भन हामीलाई के को भ्यालु दिएको छ एम्प्लिफिकेसन रेशियो एम्प्लिफिकेसन रेशियो कति भ्यालु दिएको छ 99 र 99 प्लस के हुन्छ 1 इक्वल टु के हुन्छ 99 बाइ के हुन्छ 100 यानी कि के हुन्छ 0.99 ठीक छ बुझिराको छौ है ल क्वेशन नम्बर कति 70 नम्बरको यो त पढ्नु पर्दैन तिमीलाई भन two sources of a light are said to be coherent if they emit waves of the same wavelength having constant phase difference है त्यसैले मलाई भन न त्यसैले मलाई भन त म क्वेशन तिमीहरु एन्सर हुन त अस्ति नै मैले पढाएको थिए त्यही पनि भन है जुन लेजर छ नि लेजरले कुन वेभ प्रोड्युस गर्छ भन छिटो मोनोक्रोमेटिक कोहेरेन्ट भेरी गुड है मोनोक्रोमेटिक कोहेरेन्ट वेभ है मोनोक्रोमेटिक अस्ति मैले तिमीलाई फिगर देखाएको छु याद छ कि छैन उस्मिता यो मैले देखाएको थिएँ फिगर छैन है कि छ बोल्दैन उस्मिता त देखाउनु भयो त है मोनोक्रोमेटिक वेव्स है ल क्वेशन नम्बर 18 को एन्सर भने यो पनि थाहा होला इफ द फर्मुला mu इक्वल टु tan थीटा छ भने भन थीटा भनेको के हो पोलराइजिङ एंगल है खासमा mu इक्वल टु के हुन्छ भन tan ip हुन्छ के बुझ्यौ नि ल 19 नम्बर को एन्सर भने धेरै राम्रो क्वेशन छ इन द केस अफ एडियाब्याटिक एक्सपान्सन है प्रेशर डिक्रिजेस है इंटरनल एनर्जी डिक्रिजेस देयर इज नो ट्रान्सफर अफ हीट है चुज द करेक्ट कम्बिनेसन भन के हुन्छ आन्सर बोथ 1 and 2 आर करेक्ट भेरी गुड है एउटा कुरा मलाई भन एडियाब्याटिक इक्वेसन भने के हो डेल क्यू इक्वल टु के हुन्छ डेल डब्लु हुन्छ है र एडियाब्याटिकमा के हुन्छ भन यो हिट के हुन्छ कन्स्ट्यान्ट हुन्छ है कन्स्ट्यान्ट भनेको के भयो भन 0 भयो है यानी कि के भयो भन डेल यु इक्वल टु के हुन्छ माइनस डेल डब्लु हुन्छ फेरि भन के हुन्छ माइनस डेल डब्लु हुन्छ है अब माइनस आउने बित्तिकै है माइनस आउने बित्तिकै त पोटेन्शियल एनर्जी के भयो भन पोटेन्शियल एनर्जी के भयो घट्यो है तर यहाँबाट पनि हुँदैन एडियाब्याटिक एक्सपान्सन भनेको छ है त पी अनि के हुन्छ डेल भी हुन्छ है त एक्सपान्सनमा के हुन्छ भन एक्सपान्सनमा v2 ग्रेटर देन के हुन्छ भन न v1 हुन्छ है त v2 माइनस के भयो भन v1 है त यो ग्रेटर भयो भने यिनीहरुको भ्यालु कति आउँछ भन पोजिटिभ आउँछ है त पोजिटिभ र नेगेटिभ के हुन्छ भन माइनस नेगेटिभ नै आउँछ है त नेगेटिभ भनेको के हो भन पोटेन्शियल एनर्जी बढ्नु हो कि घट्नु हो भन पोटेन्शियल एनर्जी के हुन्छ घट्छ है अब सुन नेक्स्टमा के छ प्रेशर डिक्रिजेस है त्यसैले भन त प्रेशर बढ्छ कि घट्छ छिटो आफै भन एडियाब्याटिक एक्सपान्सनमा प्रेशर बढ्छ कि घट्छ है एक्सपान्सन है एक्सपान्सन एउटा कुरा मलाई तिमीले आफै घरको लजिक लगाउ न घरको लजिक लगाऊ है सपोज एउटा मान एउटा बोतल छ ठीक छ यो बोतल छ है अब तिमी यो बोतलमा के गर्यो भने यो बोतलमा पहिला 10 लिटर राखेको थियो पानी है यो बोतलमा कति राखेको थियो 10 लिटर है अब यसमा कति राख्छौ भने 50 लिटर राख्छौ है त यो बोतलमा प्रेशर बढ्छ कि घट्छ भन भन त भन ए सेम बोतल छ है सेम बोतल छ भन न बढ्छ है प्रेशर यसमा के हुन्छ बढ्छ है के भनेको छ प्रेशर बढ्छ है तर एउटा भन एडियाब्याटिक एक्सपान्सन भनेको छ त एक्सपान्सन भने के हो भोल्युम बढ्नु हो के त भोल्युम बढेपछि के हुन्छ भन भन प्रेशर के हुन्छ भन घट्छ है के हुन्छ आन्सर प्रेशर घट्छ है यो आन्सर के हुन्छ सी 1 and 2 बोथ आर के हुन्छ करेक्ट ठीक छ बुझिराछौ है एक्सपान्सन भनेको के हो भने थाहा छ त्यो बोतलको साइज बढायो के बुझिराछौ बोतलको साइज के गर्यो बढायो है अब त्यही बोतलमा
त्यही अब पहिला 10 लिटर राखेको थियो, अहिले पनि त्यहीमा 10 लिटर राखिरहेछ। त पहिलाहरू मोलिक्युल्सहरू के हुन्छ कम्प्याक्ट भएर बसेको हुन्छ, अहिले चाहिँ एक्सपान्ड गरिदिए यो मोलिक्युलहरू के हुन्छ फ्री भइहाल्छ। त मोलिक्युलहरू फ्री भएपछि के हुन्छ भन, मोलिक्युल्सहरू फ्री भएपछि थोरै थोरै कम कोलिजन हुन्छ भनौँ न, फ्रिक्वेन्सी अफ कोलिजन जुन छ नि त्यो घट्छ के। त फ्रिक्वेन्सी अफ कोलिजन घट्नु भनेको के हो भन, प्रेसर के हुनु घट्नु हो के। किनभने प्रेसर इज प्रोड्युस ड्यू टु द किन भन ड्यू टु द कोलिजन बिट्विन द यो के भन मोलिक्युल्स एन्ड द वाल अफ कन्टेनर के। बुझ्यौ नि, यो कसको एजम्सन हो भन, एजम्सन अफ काइनेटिक थ्योरी अफ ग्यास है। ल क्वेसन नम्बर 20 को एन्सर भन। टु सिमिलर फ्लास्क, one containing oxygen and the nitrogen at same temperature and pressure have है। ल म क्वेसन भन्छु तिमीले एन्सर भन्ने है। Under the similar condition of temperature and pressure, equal volume of all the gases contain equal number of molecules सोध्यो भने कुन ल हो भन, कुन ल हो? एभोगाड्रो है, कुन ल? एभोगाड्रो ल है। म अर्को भन्छु है। Under the similar condition of temperature and pressure, equal volume of all the gases contains equal number of atom भन्यो भने के हुन्छ एन्सर भन, कुन ल भन? डाल्टन्स ल है। के हुन्छ एन्सर? डाल्टन्स ल है। डाल्टन्स लले कुन थ्योरी दिएको थियो? एटोमिक थ्योरी। एभोगाड्रो लले कुन दिएको थियो? मोलिकुलर दिएको थियो है। यसको करेक्ट एन्सर के हुन्छ? ए हुन्छ है, सेम नम्बर अफ मोलिकुल्स है। ल 21 नम्बरको एन्सर भन। फाइन्ड आउट द वर्क डन फ्रम द ग्राफ है। त वर्क डन कसको निकाल्नु छ भन, हामीलाई वर्क डन भनेको कसको निकाल्नु छ? यो भनेको के हो भन, यो ट्रायंगलको निकाल्नु छ है। त ट्रायंगल भनेको कति हो? वर्क डन इक्वल टु के हुन्छ? हाफ है। हाफ के हुन्छ भन, पी भी हुन्छ है। हाफ के हुन्छ? पी भी हुन्छ है। त अब सुन है, अब सुन त हाफ है। त पी भनेको कति छ भन, 4p माइनस कति छ? पी है। र भोल्युम भनेको कति छ भन, 3v माइनस कति छ? v, यानी कि हाफ इन्टु 3 इन्टु कति हुन्छ? 2, यानी कि 2 टु क्यान्सल, यानी कति हुन्छ भन, 3pv हुन्छ। बुझ्यौ? हेर त, बुझ्यो कि बुझेन? छिटो भन। बुझे। बुझ्यो ल। के हुन्छ एन्सर? सी। 22 नम्बरको एन्सर भन। इन अर्डर टु इलोंगेट अ गिभन वायर टु डबल इट्स लेन्थ, one requires a state which is equal to भन, छिटो भन। Equal to Young's modulus. इक्वल्स टु यंग्स मोडुलस है। यो भन्न पर्छ, एक्सप्लेनेसन दिन पर्छ कि हुन्छ भन त? पर्छ एन्जिला? हजुर सर। यसको एक्सप्लेनेसन पर्छ कि पर्दैन? जुन पर्दैन टाइम वेस्ट नगरौँ के। अरु ए हस् सर। पर्छ कि पर्दैन? पर्दैन। पर्दैन। भेरी गुड ल, ठीक छ है। पर्दैन भने भनिहाल के छिटो। 23 नम्बरको एन्सर भन। इफ द अर्थ सडनली लुजेस क्वालिटी टु एट्र्याक्ट थिङ्स है। क्वालिटी टु एट्र्याक्ट थिङ्स डिपेन्ड्स अपन, केमा डिपेन्ड गर्छ भन? एक्सेलेरेसन ड्यू टु ग्रेभिटीमा। केमा भन? एक्सेलेरेसन ड्यू टु ग्रेभिटीमा है। त एउटा कुरा मलाई भन, मास भनेको के हुन्छ भन, जहिले पनि के हुन्छ? कन्स्ट्यान्ट हुन्छ है। र वेट भनेको केमा डिपेन्ड गर्छ भन? जी मा डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्छ? जी मा है। त यदि अब जी बेनिस भयो भने केमा इफेक्ट पर्छ भन त? मासमा कि वेटमा? दुवैमा? वेटमा। वेटमा। भेरी गुड है। यसको करेक्ट एन्सर के हुन्छ? बी है। 24 नम्बरको एन्सर भन। क्याल्कुलेट द फोकल लेन्थ अफ अ लेन्स अफ डिस्पर्सिभ पावर यति व्हिच शुड बी प्लेस्ड इन कन्ट्याक्ट विथ कन्भेक्स लेन्स अफ फोकल लेन्थ 60 cm एन्ड डिस्पर्सिभ पावर 0.062 टु मेक द कम्बिनेसन एक्रोम्याटिक है। एक्रोम्याटिक कम्बिनेसनको लागि इक्वेसन के हुन्छ भने W1/W2 इक्वल टु के हुन्छ? माइनस F1 के हुन्छ? F2 हुन्छ है। अब यहाँ भ्यालु राख, तिमीहरुको एन्सर आउँछ है। बुझ्यौ नि? ल अब नेक्स्ट आऊ। क्वेसन नम्बर 25 को एन्सर भन। अ ब्लक अफ मास 10 kg इज ह्याङ्गिङ इन अ स्ट्रिङ अफ ब्रेकिङ स्टेट 200 न्यूटन। व्हाट शुड बी द maximum acceleration with which the block can be lifted upwards in a lift है। सुन यता है, फ्री बडी डायग्रामबाट के भनेको छ भने एउटा यहाँ बक्स छ है। यो भनेको के हो? टेन्सन। टेन्सन केमा लाग्छ? रोपमा। बुझिराछौ है। यो टेन्सन भयो भने एमजी कहाँ लाग्छ? तल लाग्छ। माथि जानको लागि के हुन्छ? एक्सेलेरेसन अप हुन्छ।
बुझ्यो नि त अब यसो अकॉर्डिंग टू फ्री डायग्राम के हुन्छ भने t minus mg इक्वल टु कति हुन्छ भन t minus mg इक्वल टु कति हुन्छ m हुन्छ है हामीलाई के निकाल्नु छ एक्सेलरेसन निकाल्नु छ त t भनेको कति छ 200 न्यूटन मास कति छ भन मास कति छ 10 g पनि कति भयो 10 डिवाइडेड बाइ मास कति हुन्छ 10 इक्वल टु के हुन्छ a है त 200 माइनस 100 भनेको कति हुन्छ 100 डिवाइडेड बाइ 10 इक्वल टु के हुन्छ a यानी कि a इक्वल टु के हुन्छ 10 मिटर पर सेकेन्ड स्क्वायर है अब यही यसैमा लिफ्ट तल गइराको भए इक्वेसन के हुन्थ्यो भन त तल गइराको थियो भने है t minus mg इक्वल टु के सरी यो तलको लागि के हुन्छ mg minus t इक्वल टु कति हुन्छ भन ma हुन्छ है mg फर डाउनवर्ड मोसन को लागि के हुन्छ mg minus t इक्वल टु के हुन्छ ma हुन्छ है ल क्वेशन नम्बर अब केमिस्ट्रीमा हो है 26 नम्बरको आन्सर भन यो भनिसके होला मैले है यो भनेको कुन रिएजेन्ट हो न स्विजर रिएजेन्ट हो है फेरि भन कुन रिएजेन्ट हो स्विजर रिएजेन्ट है स्विजर रिएजेन्टमा कुन कुन बोन्ड हुन्छ भन तीनटै बोन्ड हुन्छ है के हुन्छ तीनटै बोन्ड है 27 नम्बरको आन्सर भन कति हुन्छ छिटो भन 150 ml 150 ml है यो पढाइसकेको छु गर्न पर्दैन है त्यसैले 28 नम्बरको आन्सर भन छिटो A gas is heated in a such a way that its volume and absolute temperature are both double, then the pressure of the gas increases by bana. Same, remains same. Remains same. Very good. है दुईवटा इक्वेसन को छिटो छिटो नाम भन त कम्बाइन्ड ग्यास इक्वेसन को भन कति हुन्छ कम्बाइन्ड ग्यास इक्वेसन को फर्मुला छिटो स्मिता P1 V1 by T1. P1 V1 by T1 इक्वल टु कति हुन्छ P2 V2 by के हुन्छ T2 है रियल ग्यास इक्वेसन भन PV is equal to nRT है रियल ग्यास इक्वेसन भनेको के हो PV इक्वल टु के हुन्छ nRT है रियल ग्यासले आइडियल बिहेभियर कुन बेला शो गर्छ भन एट हाई टेम्परेचर एन्ड लो प्रेसर फेरि भन एट हाई टेम्परेचर एन्ड लो प्रेसर ए भन्दैनौ तिमीहरु रियल ग्यास सोज आइडियल बिहेभियर एट भनेर सोधेको छ के हुन्छ आन्सर भन एट हाई टेम्परेचर एन्ड लो प्रेसर है के हुन्छ आन्सर हाई टेम्परेचर एन्ड लो प्रेसर है त्यसैले मलाई भन न त्यसैले मलाई भन जुन कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मोमिटर छ नि कुन बेला फिल अप गर्न पर्छ भन हाई टेम्परेचर र लो प्रेसरमा फेरि भन है फर constant volume gas thermometer फेरि भन for constant volume gas thermometer one should fill the gas at भन केमा at a high temperature and low pressure है त्यसैले भन real gas deviate from है ideal behavior at भन के भन रेट मैले के भने थिए डेल्टा एचपी भनेर सम्झ के सम्झ डेल्टा एचपी है लो टेम्परेचर एन्ड हाई प्रेसर यो सबै क्वेशन सोधेको हो नि के हुन्छ आन्सर लो टेम्परेचर एन्ड हाई प्रेसर ल नेक्स्ट को क्वेशन भन क्वेशन नम्बर 29 को आन्सर भन व्हिच अफ द फ्लोइङ इज द मोस्ट इलेक्ट्रोनेगेटिभ ऑक्सीजन नाइट्रोजन फ्लोरिन सोडियम भन कति हुन्छ आन्सर फ्लोरिन है ऑक्सीजन को कति हुन्छ भन ऑक्सीजन को 3.5 नाइट्रोजन को भन 3 क्लोरिन को पनि कति 3 सोडियम को कति हुन्छ लेस देन 1 ल 30 नम्बर के आन्सर भन द प्रोसेस अफ कन्भर्टिङ हाइड्रेटेड एल्युमिना टु एनहाइड्रस एल्युमिना इज नोन एज भन क्याल्सिनेसन है त्यसैले भन क्याल्सिनेसन इज डन इन द प्रेजेन्स डन इन अप्सन ए एब्सेन्स अफ एयर अप्सन बी लिमिटेड सप्लाई अफ एयर भन क्याल्सिनेसन कुन बेला गरिन्छ भन त छिटो एन्जिला भन क्याल्सिनेसन कुन बेला गरिन्छ क्याल्सिनेसन अप्सन ए एट लिमिटेड सप्लाई अफ एयर अप्सन बी एट एब्सेन्स अफ एयर Absence of air. नो है मेन्सर सी बोथ हुन्छ के है दुवै एउटै कन्डिसन हो है अप्सन सी के हुन्छ भन बोथ हुन्छ है दुवै कन्डिसनमा गरिन्छ ठीक छ नि अहिले म सिकाउँछु है सुन त है हिटिङ अफ सल्फर है हिटिङ अफ सल्फर ओर्स इन प्रेजेन्स अफ एयर लाई के भनिन्छ भन इन प्रेजेन्स अफ एयर लाई के भनिन्छ छिटो भन
तिमीलाई थाहा छैन है सुन यता थाहा छैन है अहिले म सिकाउँछु है एकछिन रुक यसको एन्सर चाहिँ के हुन्छ भन्दै एन्सर यसको भन्दै म सिकाउँछु है यसको एन्सर के हुन्छ क्याल्सिनेसन हुन्छ है सबभन्दा अगाडि अब होइन क्याल्सिनेसन र रोस्टिङको मैले तिमीलाई डेफिनेसन देखाउँछु है अब हेर एउटा कुरा मलाई भन रोस्ट त खाएको छौ नि चिकनको रोस्ट खाएको छौ कि नै भन ए भन न चिकनै मन पर्दैन तिमीहरूलाई हेलो सगाडी हो दुईजना बोल्दै बोल्दैन हो म चाहिँ हो मनी हो आई बाप रे बाप ल ठिक छ है सुना त अब ठिकै छ रोस्ट उसको पनि हुन्छ है त्यो मसरुमहरूको पनि हुन्छ मान यो मसरुम रोस्ट हो ठिक छ नि मसरुम रोस्ट हो सुना त है एउटा कुरा मलाई भन रोस्ट पकाउँदाखेरि तिमीहरूले अक्सिजनमा पकाउँछौ कि गएर कुनै जहाँ अक्सिजनै छैन त्यहाँ पकाउँछौ यति कुरा मात्र भन अक्सिजनमा अक्सिजन भएको बेलामा भेरी गुड है अक्सिजन भएको बेलामा रोस्टमा यस छ कि छैन छ कसको लागि गरिन्छ भन सल्फाइड ओरको लागि गरिन्छ कसको लागि गरिन्छ सल्फाइड ओर है यस छ कि छैन छ है क्याल्सिनेसन है क्याल्सिनेसन है क्याल्सिनेसनमा हेर त सी छ कि छैन है सी छ कि छैन छ है र एब्सेन्समा हेर त एब्सेन्समा सी छ कि छैन हेर त एब्सेन्समा है यानी कि एब्सेन्स सोध्यो भने एब्सेन्स अर लिमिटेड सप्लाई अफ एयर सोध्यो भने के हुन्छ एन्सर क्याल्सिनेसन है के हुन्छ एन्सर क्याल्सिनेसन है र क्याल्सिनेसनमा सीए छ कि छैन सीए फर के हुन्छ कार्बोनेट है के हुन्छ भन कार्बोनेट ओर्स हुन्छ के हुन्छ एन्सर कार्बोनेट ओर्स है त्यसो भए भन रोस्टिङमा अक्सिजन धेरै हुन्छ कि कम हुन्छ धेरै हुन्छ है क्याल्सिनेसनमा के हुन्छ एब्सेन्स हुन्छ है त्यसो भए भन रोस्टिङमा यस छ कि छैन छ कुन ओरको लागि गरिन्छ भन सल्फाइड ओर्सको लागि कुन ओरको लागि सल्फाइड ओरको लागि है क्याल्सिनेसनमा सीए छ कि छैन कुन ओर्सको लागि गरिन्छ भन कार्बोनेटेड ओर्सको लागि है के हुन्छ कार्बोनेटेड ओर्सको लागि बुझिरहेछौ है यो मात्र सम्झ ठिक छ अब सुन है अब त्यसपछि त्यसमा के थियो स्मेल्टिङ थियो के थियो भन स्मेल्टिङ थियो है स्मेल्टिङ भनेको के हो भने सच टाइप अफ मेटालोजिकल प्रोसेस इन व्हिच मेटल इज अब्टेन्ड इन फ्युज स्टेटलाई के भनिन्छ भन फ्युज स्टेटलाई के भनिन्छ स्मेल्टिङ भनिन्छ भन के भनिन्छ स्मेल्टिङ भनिन्छ है र स्मेल्टिङ थाहा छ केसको लागि गरिन्छ कार्बनको लागि गरिन्छ फेरि भन कसको लागि गरिन्छ कार्बनको लागि के कसलाई गरिन्छ कार्बनको लागि गरिन्छ ठिक छ है अब सुन अर्को भनेको त्यहाँ कुपेलेसन मेथड थियो फेरि भन के थियो कुपेलेसन मेथड है त कुपेलेसन मेथडको लागि मैले एउटा ट्रिक बनाएको छु काग भनेर सम्झ काग है सी फर कुपेलेसन र एजी भनेको के भन्नु सिल्भरको लागि गरिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है र यसमा थाहा छ के इम्प्युरिटी हुन्छ लिडको इम्प्युरिटी हुन्छ के फेरि भन के को इम्प्युरिटी हुन्छ लिडको इम्प्युरिटी है त्यसो भए सोध छ द प्युरिफिकेसन अफ सिल्भर इन which lead is removed as impurity सोध्यो भने कुन मेथड हुन्छ भन कुपेलेसन मेथड भेरी भन कुन मेथड कुपेलेसन है अर्को भनेको एउटा गोल्ड स्मिथ एल्युमिनेथर्मिक प्रोसेस हुन्छ है त्यसमा के हुन्छ भने रिड्युसिङ एजेन्ट के युज हुन्छ भन एल्युमिनियम पाउडर हुन्छ है के युज हुन्छ भन एल्युमिनियम पाउडर युज हुन्छ ठीक छ है ल अब नेक्स्टमा जाऊ ल केही कन्फ्युजन छ भने भनिहाल म फेरि भन्छु है त्यसो भए भन त रोस्टिङ के को लागि गरिन्छ कुन ओरको लागि भन सल्फर ओरको है सल्फर ओरको लागि है कार्बोनेटेड ओर्सको लागि के गरिन्छ भन कार्बोनेटेड क्याल्सिनेसन है लिमिटेड सप्लाई अफ एयरमा कुन प्रोसेस हुन्छ लिमिटेड सप्लाई अफ एयरमा क्याल्सिनेसन है एब्सेन्स अफ एयरमा के हुन्छ क्याल्सिनेसन है एक्सेस अफ एयरमा के हुन्छ रोस्टिङ के हुन्छ रोस्टिङ हुन्छ त्यसो भए भन मेटालोजिकल प्रोसेस इन व्हिच द कम्पाउन्ड इज अब्टेन्ड अर सरी मेटल इज अब्टेन्ड इन फ्युज स्टेट सोध्यो भने के हुन्छ एन्सर स्मेल्टिङ के हुन्छ एन्सर स्मेल्टिङ है द प्युरिफिकेसन अफ सिल्भर इन व्हिच है लिड इज रिमुभ्ड एज इम्प्युरिटीले के भनिन्छ भन कुपेलेसन भने के भनिन्छ कुपेलेसन भने है बुझ्यौ नि 31 नम्बरको एन्सर भन इन व्हिच अफ द फ्लोइङ कम्पाउन्ड डज हाइड्रोजन ह्याभ नेगेटिभ भ्यालेन्सी भन के भन्छ एन्सर थाहा छैन ए बक्लो निकाल न आइहाल्छ नि के हुन्छ एन्सर सोडियम हाइड्रोक्साइड
हाइड्राइड है के हुन्छ एन्सर सोडियम हाइड्राइड है डी ल नेक्स्टमा आऊ 32 नम्बरको एन्सर भन व्हिच अफ द फ्लोइङ क्यान बी डिराइभ फ्रम कोल टार भन मेरो बाबुहरू भन त हेरिरहेछ अल भेरी गुड है हेर मैले टक्क अब कहिले पनि बिर्सिँदैन र मेडिसिनहरू पनि हुन्छ डाइजहरू यता थियो एउटा डाइजहरू पनि अर्को भनेको एक्सप्लोसिभहरू नि है सबै बुझिरहेछौ नि एक्सप्लोसिभ सबै निकाल्न मिल्छ ठिक छ नि केबाट भन कोल्टारबाट ल त्यसो भए भन क्वेसन नम्बर कतिको एन्सर 33 नम्बरको एन्सर भन द सेटिङ अफ प्लास्टर अफ प्यारिस इज एक्कम्पाइन्ड विथ भनेर भन के हुन्छ एन्सर छिटो अप्सन ए हाइड्रोलाइसिस अप्सन बी हाइड्रेसन अप्सन सी डिहाइड्रेसन भन त के हुन्छ एन्सर भन त एन्सर ए थाहा छैन तिमीहरूलाई एउटा कुरा मलाई भन सेटिङ अफ प्लास्टर अफ प्यारिस इज अप्सन ए इन्डोथर्मिक प्रोसेस अप्सन बी एक्जोथर्मिक प्रोसेस यो भन सुना त थाहा छैन भने सुना त एउटा भनेको के हुन्छ प्लास्टर अफ प्यारिस हुन्छ फेरि भने के हुन्छ प्लास्टर अफ प्यारिस है अर्को भनेको के हुन्छ जिप्सम हुन्छ फेरि भने के हुन्छ जिप्सम हुन्छ है जिप्समको मोलिकुलर फर्मुला भनेको के हो CaSO4 डट के हुन्छ भन 2H2O हुन्छ ठीक छ प्लास्टर अफ प्यारिस भनेको के हो CaSO4 डट के हुन्छ हाफ H2O हुन्छ और कुनै कुनै किताबमा के लेखेको छ भने 2CaSO4 डट H2O लाई के भनिन्छ प्लास्टर अफ पेरिस भनिन्छ है प्लास्टर अफ पेरिसहरू थाहा छ कहाँ युज हुन्छ याद छ कसैको हात खुट्टा भाँचेको छ फ्र्याक्चर भएको छ जुन त्यसमा त्यो सिमेन्ट जस्तो युज गर्छ नि त्यसैलाई के भनिन्छ भन प्लास्टर अफ प्यारिस भनिन्छ है सोधै क्वेसन हो प्लास्टर अफ प्यारिस इज युज्ड इन भनेर के हुन्छ एन्सर भन प्लास्टरिङ फ्र्याक्चर पार्ट्स अफ द बोन है बुझ्यो नि अब सुन जुन यो सेटिङ अफ प्लास्टर अफ प्यारिस छ नि त्यो भनेको कुन प्रोसेस हो भन एक्जोथर्मिक प्रोसेस हो फेरि भन कुन प्रोसेस हो यो क्वेसन आउँछ है पछाडि याद गरिराख्ने कुन प्रोसेस हो भन एक्जोथर्मिक प्रोसेस है फर्मेन्टेसन कुन प्रोसेस हो भन एक्जोथर्मिक प्रोसेस है कुन प्रोसेस एक्जोथर्मिक प्रोसेस है बुझिरहेछौ है र जुन यो छ नि जुन यो एक्जोथर्मिक प्रोसेस यो भनेको कसरी हुन्छ भन हाइड्रेसनबाट हुन्छ फेरि भन कसरी हुन्छ हाइड्रेसनबाट हुन्छ है यो भनेको के हो भन जिप्सम हो यो भनेको के हो जिप्सम है क्याल्सियम सल्फेटलाई के भनिन्छ क्याल्सियम सल्फेटलाई के भनिन्छ जिप्सम भनिन्छ है अब सुन खासमा जिप्समलाई हिट गर्दाखेरि है 120 डिग्री सेल्सियसमा फेरि भन कतिमा 120 डिग्री सेल्सियसमा यसले के गर्छ वाटर मोलिक्युल्स लुज गर्छ र के बनाउँछ भन प्लास्टर अफ पेरिस बनाउँछ फेरि भन के बनाउँछ प्लास्टर अफ पेरिस है अब सुन यही क्याल्सियम सल्फेट या जिप्समलाई 200 डिग्री सेल्सियसमा फेरि भन 200 डिग्री सेल्सियसमा बर्न गर्यो भने के बनाउँछ भन ब्ल्याक बन्ड बनाउँछ र यसैलाई के भनिन्छ भन एनहाइड्राइड भनिन्छ फेरि भन के भनिन्छ एनहाइड्राइड भनिन्छ है क्याल्सियम सल्फेटलाई मात्र के भनिन्छ एनहाइड्राइड क्याल्सियम सल्फेट डट 2H2O लाई के भनिन्छ जिप्सम भनिन्छ त्यसै भन क्याल्सियम सल्फेट डट हाफ वाटर मोलिक्युललाई के भनिन्छ प्लास्टर अफ पेरिस भनिन्छ है प्लास्टर अफ पेरिस कुन मेथडबाट हुन्छ भन हाइड्रेसन मेथड है कुन प्रोसेस हो भन कुन प्रोसेस इन्डोथर्मिक कि एक्जोथर्मिक प्रोसेस है यति भन्दा बाहिर सोध्दैन ल भयो क्वेशन नम्बर कति आयो हामी क्वेशन नम्बर 34 Ozone is formed in the upper layer of the atmosphere by action of UV ray on O2. Very good. है यो भनेको हेर त यता फिगरमा हेर यो भनेको के हो ओजन प्रोडक्सन हो के हो भन ओजन प्रोडक्सन है अल्ट्राभायोलेट रेजहरु आउँछ है अल्ट्राभायोलेट रेजहरुबाट के हुन्छ भन अक्सिजनमा दुईवटा अक्सिजन आउँछ है अब सुन अक्सिजन आउँछ है ठीक छ नि यो एटोमिक अक्सिजन कोसँग कम्पाउन्ड हुन्छ मोलिकुलर अक्सिजनसँग र के दिन्छ भन ओजन दिन्छ के दिन्छ ओजन दिन्छ यो सबै प्रोसेस कुन पार्ट अफ एटमोस्फियरमा हुने हो भन स्ट्राटोस्फियर सोधेको क्वेशन हो है केमा हुन्छ भन स्ट्राटोस्फियर
स्फियरमा ल नेक्स्ट ल भन द रेट अफ जीरो अर्डर रिएक्सन इज इन्डिपेन्डेन्ट अफ भन के हुन्छ एन्सर concentration of reactant. रिएक्टेन्स भेरी गुड है किनभने हेर यता dx by dt इक्वल टु के हुन्छ के a को पावर के हुन्छ n हुन्छ जीरो अर्डर रिएक्सनको लागि n को भ्यालु कति हुन्छ 0 हुन्छ यानी कि dx by dt इक्वल टु के हुन्छ के हुन्छ है यसको इक्वेसन पनि सोध्छ है कुनै कुनै बेला इक्वेसन पनि सोध्छ है ल नेक्स्टमा आऊ 36 नम्बर के आन्सर भन यो त बिगाड्नु भएन यो मैले पढाइसकेको छु द इलेक्ट्रोनिक कन्फिगरेसन अफ एन एलिमेन्ट इज 281 है 2 8 10 11 है 281 दिएको छ एउटा 1 भ्यालेन्सी भएको है 1 भ्यालेन्सी भएकोलाई कुन मेटल भनिन्छ भन भन अल्काली मेटल भनिन्छ फेरि भन के भनिन्छ भन अल्काली मेटल है अल्काली मेटल है त अल्काली मेटलको अल्काली मेटलले मेटलहरुले है अल्काली मेटलहरु कुन नेचर हुन्छ भन इलेक्ट्रोपोजिटिभ इन नेचर हुन्छ है त इलेक्ट्रोपोजिटिभ इन नेचरहरुले एसिडिक अक्साइड बनाउँछ कि बेसिक अक्साइड आफै भन आन्सर आउँछ Basic oxide. बेसिक अक्साइड के हुन्छ आन्सर डी हुन्छ है त्यसैले 37 नम्बर के आन्सर भन क्रोमेटोग्राफी इज बेस्ड अपन भन छिटो Selective adsorption. सेलेक्टिभ एड्जर्प्सन भेरी गुड है के हुन्छ आन्सर सेलेक्टिभ एड्जर्प्सन है हेरिहाल है यो भनेको के हो भन यो भनेको प्रोसेस के हो भन भन क्रोमेटोग्राफी हो के हो क्रोमेटोग्राफी हो है सुना यता यसमा मोबाइल फेज के हुन्छ भन्दै मोबाइल फेज के हुन्छ मोबाइल फेज के हुन्छ र सोलिड फेज के हुन्छ छिटो भन Mobile phase liquid and सोलिड फेज अर स्टेशनरी फेज के हुन्छ भन सोलिड हुन्छ र यसमा के हुन्छ mobile लिक्विड ठीक छ नि यो पढिसकेको छ याद छ नि मैले अस्ति मैले लेखाएको थिए हजुर ल अर्को भनेको भन ल यसको न्यूमेरिकल भन यो त बिगाड्नु भएन द आयुपेक नेम अफ द कम्पाउन्ड बिलो इज भन के हुन्छ आन्सर छिटो 2-phenyl butane. ब्युटेन भेरी गुड है यो भनेको के हो लंगेस्ट चेन हो 1 2 3 4 4 हो यानी कि वर्ड रुट के हुन्छ ब्यूट अल्केन छ एएनई भयो अनि यो भनेको के हो फेनाइल ब्युटेन ल 39 नम्बर के आन्सर भन यो पनि पढाइसकेको छु when ammonium cyanide is heated urea is formed this is an example of भन Rearrangement. rearrangement very good है यहाँ अप्सनमा आइसोमेरिजम हुन्थ्यो र रिअरेन्जमेन्ट पनि हुन्थ्यो अप्सन सी मा बोथ हुन्थ्यो भने के लगाउँथ्यो भन बोथ लगाउँथ्यो भेरी गुड है 40 नम्बर के आन्सर भन छिटो by which of the following is a sample of chloroform is tested before it's being used as anesthetic is भन C is the NO3. AgNO3 solution boiling with के हो यहाँ ए ल 41 नम्बर को रिपिटेड क्वेशन अस्ति भर्खर गराएको थियो भन द रिभर्स अफ स्टरिफिकेसन इज नोन एज Ester acidolysis. के रे द रिभर्स अफ स्टरिफिकेसन Ester hydrolysis. इस्टर हाइड्रोलाइसिस कहाँ एसिडोलाइसिस भन्छ एक झापड लगाउँछु तिमीलाई अहिले ए 42 नम्बर के आन्सर भन which of the following is the strongest base भन के हुन्छ आन्सर छिटो भन Ethyl amine. इथाइल एमाइन भेरी गुड है सुन त म सिकाइदिन्छु कसरी एउटा कुरा मलाई भन एलिफेटिक र एरोमेटिकमा सबभन्दा बढी कुन बेसिक हुन्छ भन जहिले पनि के हुन्छ एलिफेटिक इज मोर बेसिक देन के हुन्छ एरोमेटिक हुन्छ है हाइड्रोक्सिल एमाइन भने के हो भन NH2OH है एनेलिन भने के हो एरोमेटिक हो सबभन्दा थोरै हुन्छ त्यसलाई हटाइ नै देऊ है अर्को भने के हुन्छ मिथाइलेमाइन अर्को भनेको इथाइलेमाइन त मिथाइलेमाइन भने के हो CH3NH2 है र इथाइलेमाइन भने के हो CH3CH2NH2 है त्यसैले भन यो बडी रिलिजिङ गर्छ कि यो बडी रिलिजिङ गर्छ इथाइल कि मिथाइल भन भन मिथाइल ए भन न हेलो हजुर सर.
इलेक्ट्रोन रिलिजिङ ग्रुप कसरी बढ्छ भन त मिथाइलहरू बढ्दाखेरि मिथाइलको ब्रान्च चेन बढ्यो भने के हुन्छ इलेक्ट्रोन रिलिजिङ टेन्डेन्सी के हुन्छ बढ्छ है त इलेक्ट्रोन रिलिजिङ टेन्डेन्सी बढ्नु भनेको त्यसको के क्यारेक्टर बढ्नु हो भन बेसिसिटी क्यारेक्टर हो बढ्नु हो के हुन्छ एन्सर डी हुन्छ है त्यसो भए भन नाइट्रेसन अफ बेन्जिन इज छिटो भन यो पनि थाहा होला Electrophilic substitution. भेरी गुड है त्यसो भए भन व्हिच अफ द फ्लोइङ reacts with water to form methane भन छिटो भन सुनादा है सुनादा क्याल्सियम कार्बाइडको हाइड्रोलाइसिसबाट इथाइन बन्छ याद गरिराख जहिले पनि के बन्छ भन इथाइन बन्छ है र मिथेनको है मिथेन बनाउनको लागि Al4C3 अर्को भनेको के हुन्छ B2C हुन्छ है एल्युमिनियम कार्बाइड र बेरिलियम कार्बाइडबाट के बन्छ भन जहिले पनि के बन्छ मिथेन बन्छ फेरि भन न है एल्युमिनियम कार्बाइड र बेरिलियम कार्बाइडबाट के बन्छ मिथेन बन्छ भने क्याल्सियम कार्बाइड र अर्को भनेको म्याग्नेसियम कार्बाइडबाट के बन्छ भन इथाइन बन्छ है एसिटाइलाइड भन्छ है त्यो भन्छ बुझ्यौ नि अब यहाँ अप्सन दुवै करेक्ट छ बी पनि करेक्ट छ डी पनि करेक्ट छ है यदि अप्सन दुईटा करेक्ट छ भने आवर प्रायोरिटी गोज टु के भन बी 45 नम्बर के आन्सर छिटो व्हिच अफ द फ्लोइङ इंडेक्स इज युज्ड फर 3.1 to 4.5 भन Methyl orange. मिथाइल ऑरेंज है त्यसो भए मलाई भन मिथाइल रेड को पीएच भन छिटो छिटो भन एउटा भनेको के भयो मिथाइल ऑरेंज छिटो छिटो भन अहिले घोकाइदिन्छु मिथाइल ऑरेंज अर्को भनेको भन मिथाइल रेड अर्को भनेको भन लिटमस ए फेरि भन न लिटमस अर्को भनेको भन फिनोल रेड है अर्को भनेको के हुन्छ फेनोल फेप्टालिन हुन्छ फेनोल फेप्टालिन है ल सुन यता मिथाइल ऑरेंज को लागि के युज गर्ने छिटो भन मिथाइल ऑरेंज को लागि 3.1 to 4.5 है मिथाइल रेड को लागि 4 to 6.3 है बुझ्यौ नि 6.3 है लिटमस को लागि भन 5.5 to 7.4 फेनोल रेड को लागि के हुन्छ 7 to 8.4 भनेर सम्झिने है र यसको भनेको कति हुन्छ 8 to 10 भनेर सम्झिने यो पोइन्ट नसम्झ एक्जाममा कन्फ्युजन हुन्छ यो पोइन्टले केही फरक पर्दैन तिम्रो आन्सर चाहिँ आउँछ बुझ्यौ नि 1 सेकेन्ड है मिथाइल ऑरेंज को लागि कति हुन्छ 3 to 4.5 है 3 to 4.5 मिथाइल रेड को लागि कति हुन्छ 4 to 6 है 4 to 6 है लिटमस को लागि कति हुन्छ 5.5 to 7.4 5 to 7 सम्झिँदा हुन्छ है फिनोल रेड को लागि के हुन्छ फिनोल रेड को लागि 7 to 8.4 और 7 to 8 भनेर सम्झे हुन्छ फेनोल फेटालिन को लागि 8 to 10 है यो दुईटा नसम्झे नि फरक पर्दैन याद राखिराख यो फेनोल रेड र यो मिथाइल रेड नपढे नि मतलब फरक पर्दैन सोध्दैन धेरै जसो सोधेकै छैन मिथाइल ऑरेंज लिटमस र फेनोल फेटालिन चाहिँ याद हुन पर्छ मिथाइल ऑरेंज को कति हुन्छ भन 3.1 to 4.5 है लिटमस को कति हुन्छ 5.5 to 7 है और 5 to 7 सम्झिँदा हुन्छ फेनोल फेटालिन को कति हुन्छ 8 to 10 ल बुझ्यौ नि क्वेशन नम्बर कति हो क्वेशन नम्बर कति क्वेशन नम्बर 40 ए यो क्वेशन रिपिट हो आन्सर भन छिटो हाइड्रोजन इज लिक्विड व्हाइल H2S is gas Hydrogen bonding in water molecule. भेरी गुड है त्यसो भए भन 47 नम्बर को पनि क्वेशन रिपिट क्वेशन हो व्हिच अफ द फ्लोइङ इज नोन एज आर्टिफिशियल रोल अफ बिट्रल एलिमेंट के हुन्छ आन्सर नाइट्रोबेन्जिन है के हुन्छ आन्सर नाइट्रोबेन्जिन है 48 नम्बर के आन्सर भन व्हिच अफ द फ्लोइङ एलिमेंट सो भेरिएबल भ्यालेन्सी भन A transitional element. ट्रान्जिशनल एलिमेंट है डी ब्लक एलिमेन्टहरुको के हुन्छ भन भेरिएबल भ्यालेन्सी हुन्छ है त्यसो भए भन व्हिच अफ द फ्लोइङ इज मोस्ट एसिडिक छिटो भन व्हिच अफ द फ्लोइङ इज मोस्ट एसिडिक Primary alcohol. प्राइमरी अल्कोहल है के हुन्छ आन्सर प्राइमरी अल्कोहल है अब क्वेशन नम्बर कति एउटा बाँकी छ लास्ट क्वेशन नम्बर 50 है एकछिन रुक क्वेशन नम्बर 50 ल क्वेशन नम्बर 50 अब कुनमा छ यार ल क्वेशन नम्बर 50 हेर त आइसोटोनिक सल्युसन हैव भनेर भन के हुन्छ आन्सर आइसोटोनिक सल्युसन हैव ऑप्शन ए सेम मोलर कंसंट्रेशन ऑप्शन बी सेम ऑस्मोटिक प्रेशर भन के हुन्छ आन्सर Both. के हुन्छ आन्सर बोथ
भेरी गुड है ल दिस इज अल अबाउट द आइएम 1996 है फिजिक्स एन्ड केमिस्ट्री ल यो कम्प्लिट भयो है टोटल